प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति र प्रदेश केन्द्र सरकारको आफ्नो राजनीतिका कारण पाँच दिन अगाडि मृत्यु भएका पदम लिम्बू लाजेहाङको सप अस्पतालको भेटबाट अझ उठ्न सकेको छैन ना। पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले कोशी नाम खारेजी गरी ऐतिहासिक पृष्ठभूमि र बहुपहिचानको आधारमा पुनः नामाङ्कनको माग सम्बोधन नगरिन्जेल र आन्दोलनकारी लाजेहाङलाई राज्यले सहित घोषणा गरी क्षतिपूर्ति नदिएसम्म सबको जिम्मा नलिने अडान राखेको छ लिम्बूको मृत्यु भए लगत्तै सङ्घीय सरकारले गृह मन्त्रालयका सहसचिव रामबद्धु सुवेदीको नेतृत्वमा छ सदस्य छानबिन तथा वार्ता समिति गठन गरेको थियो छानबिन समितिका संयोजक सुवेदीले काम थालिसकेका छन् समितिको सदस्यका रूपमा जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रहरी शरद पोखरेल नेपाल प्रहरीका उपरीक्षक नवीन राज राई र सशस्त्र प्रहरीका उपरीक्षक राजेश उपेन्द्र राष्ट्रिय अनुसन्धान आयोगका उपनिर्देशक शेरजङ बहादुर चन्द्र उपसचिव कृष्ण बहादुर साई रहेका छन्